हेलो एभ्रीवान, आरबी स्मार्ट क्लासको आजको भिडियोमा मैले न्युमेरिकल इन्टिग्रेसन टपिक लिएर आएको छु। न्युमेरिकल इन्टिग्रेसन टपिकभित्र नर्मल्ली हामीले ट्रापेजोइडल रुल र सिम्पसन्स रुल पढ्छौँ। त्योभन्दा अगाडि चाहिँ मैले के हो त न्युमेरिकल इन्टिग्रेसन यसको बेसिक आइडियाहरू पहिला दिन्छु, अनि त्यसपछि मात्रै हामी मेथडहरूमा जान्छौँ। पहिला यसलाई न्युमेरिकल इन्टिग्रेसनलाई यसरी न्युमेरिकल इन्टिग्रेसनलाई वर्ड वाइज हामी डिफाइन गरेर हेरौँ। न्युमेरिकल भनेको कुनै नम्बरसँग एसोसिएट भएको पार्ट हो, इन्टिग्रेसन भनेको सम अथवा टोटल भ्यालु। सो न्युमेरिकल इन्टिग्रेसन मिन्स सम अर टोटल इन टर्म्स अफ नम्बर, नम्बरको टर्म्समा सम फाइन्ड आउट गर्दैछौँ भने त्यसलाई हामी बेसिक एउटा डेफिनेसनको आधारमा यसलाई लिँदाखेरि सम अथवा टोटल इन टर्म्स अफ नम्बर। हामीले यो फन्डामेन्टल थ्योरम अफ क्यालकुलस अथवा डिफाइनाइट इन्ट्रिगलमा पनि हामीले पढिसकेको छौँ। ए टु बी याफ एक्स डिएक्स छ भने याफ बी माइनस याफ ए हुन्छ, क्यापिटल याफ भनेको स्मल याफको एन्टी डेरिभेटिभ छ भने है, यस्तो केसमा हामीले याफ एक्स डिएक्स भनेको याफ बी माइनस याफ ए भनेर फाइन्ड आउट गरेर हेरेको हो। जसले यो जुन फिगरमा हेऱ्यो भने पनि याक्स इक्वल्स टु एदेखि याक्स इक्वल्स टु बी भन्ने दुईवटा लाइन छ, यो लाइन, यो कर्भ र यो याक्स एक्सिस बिचको एरिया फाइन्ड आउट गर्न हेल्प गर्छ ए टु बी याफ एक्स डिएक्सले। त्यो फङ्सनको अन्डरमा भएको पार्टको एरिया फाइन्ड आउट गर्न हेल्प गर्छ। वेन द मेथड वर्क्स इट प्रोभाइड्स एन एक्ज्याक्ट भ्यालु फर द इन्टिग्रल एन्ड इज पोसिबल ओन्ली इफ द एन्टी डेरिभेटिभ ह्यापन्स। एन्टी डेरिभेटिभ फाइन्ड आउट गर्न मिल्छ भने त्यसलाई चाहिँ एक्ज्याक्ट भ्यालु दिने भयो। बट देयर आर मेनी फङ्सन हुज एन्टी डेरिभेटिभ डु नट एक्जिस्ट, फर इक्जाम्पल 0 to 5 e पावर एक्स स्क्वायर डिएक्स क्यान नट बी इभालुएटेड एक्ज्याक्टली। यस्तो खालको फङ्सनहरू एक्ज्याक्टली इभालुएट गर्न सकिँदैन। सो यस्तो केसमा हामी न्युमेरिकल इन्टिग्रेसन युज गरेर यसको भ्यालु फाइन्ड आउट गर्छौँ। न्युमेरिक इन्टिग्रेसन इज युज वेन इट इज इम्पोसिबल टु फाइन्ड एक्ज्याक्ट भ्यालु अफ द इन्टिग्रेसन। एक्ज्याक्ट भ्यालु फाइन्ड आउट गर्ने नसक्ने अवस्थामा हामीले न्युमेरिकल इन्टिग्रेसन युज गर्छौँ। एक्ज्याक्ट भ्यालु फाइन्ड आउट गर्न सक्ने अवस्थामा पनि एप्रोक्सिमेसन भ्यालु फाइन्ड आउट गर्नको लागि न्युमेरिकल इन्टिग्रेसन युज गर्छौँ। टास्क वानमा फाइन्ड द एरिया बाउन्डेड बाई अ कर्भ, एउटा क्युबिक कर्भ छ हामीसँग, फङ्सन छ वाई इज कल टु एक्स क्युब माइनस फाइभ एक्स स्क्वायर प्लस सिक्स एक्स प्लस टू विथ एक्स एक्सिस एन्ड बिट्विन एक्स इक्वल टु जेरो कमा एक्स इक्वल्स टु फोर। यसलाई फिगरमा राख्ने हो भने जस्तो हाम्रो एक्स इक्वल टु जेरो भनेको त वाई एक्सिस हो, एक्स इक्वल्स टु फोर भनेको यो फोर कमा जेरोबाट जाने पर्पेन्डिकुलर लाइन अथवा वाई एक्सिससँग प्यारलल लाइन भयो। यो दुईवटा बिचको एरिया अनि यो कर्भको अन्डरमा अनि एक्स एक्सिसले बाउन्ड गरेको एरिया फाइन्ड आउट गर्नुपर्नेछ भने त अफकोर्स यसको एक्ज्याक्ट एरिया अथवा एक्ज्याक्ट भ्यालु हामीले फाइन्ड आउट गर्न सक्छौँ बाई डुइङ द इन्टिग्रेसन। त्यो हामीले डिफाइनाइट इन्टिग्रलमा पनि सिकिसकेको छौँ है, यसरी हामीले यसको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। जेरो टु फोर एक्स क्युब, यसलाई कसरी फाइन्ड आउट गरेको हो म अलिकति यहाँ आइडिया दिउँ। जस्तो एक्स फोर अपन फोर एक्स क्युबको इन्टिग्रेसन, एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब अपन थ्री, एक्सको इन्टिग्रेसन एक्स स्क्वायर अपन टू, र टू भनेको त कन्स्टेन्ट भयो अनि यहाँ वानको इन्टिग्रेसन एक्स, यसरी फाइन्ड आउट गरे हो नि त। यो त हामीले पहिला पनि पढिसकेको भएर मैले अहिले त्यति फोकस गरेको छैन है। अब हामीले एक फेर अप्पर लिमिटको भ्यालु फोर राख्छौँ एक्सको ठाउँमा, माइनस जेरो राख्छौँ, जेरो राख्दाखेरि त सबै जेरो भयो। अब फोर राखेर हेऱ्यो भने फोर पावर फोर बाई फोर माइनस फाइभ इन्टु फोर क्युब बाई थ्री प्लस सिक्स इन्टु फोर स्क्वायर बाई टू प्लस टू इन्टु फोर माइनस, अब सबै ठाउँमा जेरो राख्दाखेरि त यसले त जेरो नै दिन्छ, सबै एक्सको टर्म मात्रै छ। यसलाई सल्भ गर्दाखेरि कति आउँदो रहेछ, 40/3 अथवा 13.333। यसले चाहिँ के दियो, एक्ज्याक्ट भ्यालु दियो। अब हामीले ट्रापेजोइडल रुलमा कसरी गर्ने त, के हो त ट्रापेजोइडल रुल, यसको थ्योरिटिकल पार्ट त म पछि अझ डिटेलमा पढाउँछु। अहिले ट्रापेजोइडल रुलमा हामीले कसरी सल्भ गर्छौँ त यो एउटा क्वेसनलाई हेरौँ। अब अघि हाम्रो यो एक्स इक्वल टु जेरो र एक्स इक्वल टु फोर भन्ने दुईवटा लाइनहरू थियो, अब अहिले
हामीले अर्को एउटा यसलाई 0 to 4 लाई पार्टिसन गऱ्यौँ, पार्टिसन गरेर दुईवटा पार्टमा डिभाइड गर्यो यो एरियालाई है. इट इज अ मेथड टु फाइन्ड द एप्रोक्सिमेट एरिया बाउन्डेड बाई द कर्भ. ट्रापेजोइडल रुल भनेको चाहिँ एप्रोक्सिमेसन एरिया फाइन्ड आउट गर्ने मेथड हो. सो हामीले यसलाई अब डिफ्रेन्ट डिफ्रेन्ट सब इन्टरभलमा डिभाइड गर्छौँ. 0 to 4 लाई यो एरियालाई 0 to 2 मा डिभाइड गऱ्यौँ एउटा, एउटा 2 to 4 मा डिभाइड गऱ्यौँ है. फिगरमा देखाए जस्तै दुईवटा सब इन्टरभलमा डिभाइड गऱ्यौँ. अब यो दुईवटा सब इन्टरभलमा डिभाइड गरिसकेपछि यहाँनिर अब ट्रापेजियमहरू फर्म गर्न सकिन्छ. यो पोइन्टहरू जोइन गर्ने हो भने जस्तो यसको एन्ड पोइन्ट यो 2 बाट यो पोइन्ट जोइन गर्यो भने एउटा ट्रापेजियम बन्छ, यसबाट यहाँ जोइन गर्यो भने अर्को ट्रापेजियम बन्छ. फिगरमा हेरौँ त यस्तो खालको ट्रापेजियम बन्छ है. यो दुईवटा जोइन गर्ने, फेरि एउटा यो जोइन गर्ने, दुईवटा ट्रापेजियमहरू फर्म भयो. अब यो दुईवटा ट्रापेजियमहरूको एरिया निकाल्ने हो भने यो कर्भले अथवा यो कर्भको अन्डरमा बनेको एरियासँग एप्रोक्सिमेट हुन चाहिँ आउँछ भन्छ कि. अब एप्रोक्सिमेसन पनि अब कतिको एरर आउँछ भन्ने कुरा त त्यो छुट्टै पार्ट भयो. तर एप्रोक्सिमेट भ्यालु फाइन्ड आउट गर्नको लागि हामीले यो सल्भ गर्न सकिन्छ. जस्तो यसको ब्रेथ कति त, अब यहाँ यो ए भयो, यो बी भयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स त बी माइनस ए हो. अनि कतिवटा इन्टरभल छ हामीसँग, दुईवटा, एउटा 0 to 2 सम्म, एउटा 2 to 4 सम्म, दुईवटा इन्टरभल छ भने हामीले अब यान हो खास फर्मुलामा, तर बी माइनस ए भनेको 4 - 0/2 गर्दाखेरि 2 आएको है. त यो चाहिँ ब्रेथ, यसको यो यहाँदेखि यहाँसम्मको लेन्थ पनि 2 युनिट, यहाँदेखि यहाँसम्मको लेन्थ पनि 2 युनिट, त्यो लेन्थ चाहिँ सेम नै हुन्छ. अब एरिया अफ ट्रापेजियमको फर्मुला हामीलाई थाहा छ, 1/2 ब्रेथ सम अफ प्यारल साइड, 1/2 यो ब्रेथ अनि प्यारल साइडहरूको सम. यो ट्रापेजियममा युज गर्नु पऱ्यो भने 1/2 ब्रेथ सम अफ प्यारल साइड है. यो त हाम्रो बेसिक फर्मुला भइहाल्यो. अब यहाँ दुईवटा ट्रापेजियमहरू छ, यो एउटा ट्रापेजियम, यो सेकेन्ड ट्रापेजियम भनौँ न. सो ट्रापेजियम 1 को एरिया निकाल्दाखेरि 1/2 ब्रेथ भनेको 2, यसको त प्यारल साइडहरू यता पनि 2 छ, यता पनि 2 छ होइन त. सो 2 + 2 गर्दाखेरि 4 आयो फर्स्ट ट्रापेजियम. सेकेन्ड ट्रापेजियममा यहाँदेखि यहाँसम्म हेर्ने हो भने 10 युनिट छ फिगरबाट हेर्दाखेरि है. 10 युनिट छ, यता 2 युनिट छ, अनि यसको ब्रेथ पनि कति छ त 2 नै छ. सेकेन्ड ट्रापेजियममा 1/2 ब्रेथको ठाउँमा 2 र यतापट्टिको यो 2 + 10 गर्दाखेरि 12 आयो. सो दुईवटा ट्रापेजियमलाई सम गर्दाखेरि कति आयो, 16 आयो. अघि हाम्रो एरिया कति आएको थियो, एक्ज्याक्ट भ्यालु 13.33 आएको थियो, तर यसरी एप्रोक्सिमेट गर्दाखेरि यसको भ्यालु 16 आयो. सो यहाँ त एरर आयो नि त, अलि धेरै नै एरर आयो है. यता 13 थियो, यता 16 थियो. अब हामीले दुई, अहिले त हामीले के गर्यौँ भन्दाखेरि यो गिवन इन्टरभललाई दुईवटा पार्टिसनको रूपमा, दुईवटा इन्टरभलको रूपमा मात्रै डिभाइड गऱ्यौँ. अब यसैलाई हामीले यो याफ एक्स नट, यो याक्स नट, यो याक्स वान, यो याक्स टू, पखाउँ है त एकफेरि, फेरि म इरेज गरेर देखाउँदैछु. यो याक्स नट, यो याक्स वान, यो याक्स टू गर्ने हो, यो फर्मुलामा राख्ने हो भने त 1/2 × ब्रेथ कमन आउँछ. अनि यो 2 र यो 2 त जुन हामीले यहाँनिर यो पार्ट छ नि, यो पार्ट त अघिल्लो ट्रापेजियममा पनि छ, पछिल्लो ट्रापेजियममा पनि छ, भनेपछि यो याफ एक्स वान त 2 टाइम्स सम गर्नुपर्ने भयो नि त. सो यसैलाई हामीले यसरी फर्मुलाको रूपमा लेख्न सकिन्छ. डाइरेक्टली हामीले एरिया छुट्टा छुट्टै निकाले पनि भयो, होइन भने यो फर्मुला अप्लाई गरेर यो फर्मुला पछि हामीले प्रुफ पनि गरिहेर्छौँ. यसको ठाउँमा भ्यालु राख्दाखेरि 16 आयो. ओके, यो भन्नु यताबाट आएको 16 र यो 16 एउटै हो, यसैलाई फर्मुलाको प्याटर्नमा लेखिया मात्रै हो. दुईवटालाई एकै ठाउँमा राखेर लेख्दाखेरि यस्तो खालको फर्मुला क्रिएट हुने भयो होइन त. जस्तो 1/2 ब्रेथ अनि सुरुको याफ एक्स नट, याफ एक्स वान हुने भयो के अरे, याफ एक्स नट प्लस याफ एक्स वान, अनि फेरि अर्को 1/2 ब्रेथ याफ एक्स वान प्लस याफ एक्स टू हुने भयो. अब यो दुईवटालाई सम गर्दाखेरि त यही त आउँछ नि त होइन. 1/2 ब्रेथ याफ एक्स नट, याफ एक्स वान, याफ एक्स वान सम गर्दा 2 याफ एक्स वान अनि याफ एक्स टू आउँछ.
अब यसलाई हामीले आठवटा सब इन्टरभलमा डिभाइड गऱ्यौँ। अघि त हामीले के दुईवटा मात्रै डिभाइड गरेका थियौँ, अब आठवटा सब इन्टरभलमा डिभाइड गर्ने हो भने के हुन्छ त एकफेर सल्भ गरेर बी माइनस ए बाई यान गर्नु पऱ्यो। यान भनेको एट लियौँ अहिले। सो अब हाम्रो यो इन्टरभलहरूको लेन्थ 0.5 युनिटको छ। अघि त हाम्रो इन्टरभलको लेन्थ नै बढी थियो, अहिले चाहिँ अब यसमा अघिको जस्तो फर्मुला हामीले लगाइदियो, फर्स्ट र लास्टमा सिङ्गल मात्रै एड हुने भयो होइन, यो फर्स्ट र लास्ट लाइन चाहिँ। तर यो बिचको लाइनहरू त यो प्रत्येक ट्रापेजियमको कमन, दुईवटा ट्रापेजियममा कमन छ भनेपछि त अघिल्लो ट्रापेजियमको फर्मुलामा पनि यो लाइन युज हुने भयो, पछिल्लो ट्रापेजियमको फर्मुलामा पनि यो लाइन युज हुने भयो। त्यही भएर सबै यो बिचको लाइनहरू चाहिँ टू टाइम्स गर्नुपर्ने भयो है त। अब यसमा भ्यालु राखेर हेर्दाखेरि 13.5 आयो। अघि हामीले जुन दुईवटा इन्टरभलमा गर्दाखेरि 16 आएको थियो एरिया, तर इन्टरभल मैले बढाइदिएर आठवटा इन्टरभल बनाउँदाखेरि 13.5 आयो यसको एरिया। यहाँबाट हामीले के चाहिँ भन्न सक्ने भयो त भन्दाखेरि नम्बर अफ इन्टरभलहरू बढाउँदै जाँदाखेरि मोर एक्युरेट आउँदो रहेछ एरिया है, त्यो कुरा चाहिँ हामीले यहाँबाट बुझियो क्या। सो कन्क्लुजनमा एज नम्बर अफ सब इन्टरभल इन्क्रिजेस द न्युमेरिकल भ्यालु बिकम्स नियरर टु द एक्ज्याक्ट भ्यालु। सो ग्रेटर एक्युरेसीको लागि नम्बर अफ सब इन्टरभल सुड बी इन्क्रिज एज फार एज पोसिबल। हामीले ग्रेटर एक्युरेसी ल्याउनको लागि, एक्ज्याक्ट भ्यालुको नजिकैको भ्यालु अथवा एकदम नजिकसम्म पुग्नको लागि हामीले सब इन्टरभलहरू चाहिँ जति सक्दो धेरै लिनुपर्छ भन्ने कुरा यो इक्जाम्पलबाट हामीले बुझ्यौँ। त्यस्तै अर्को टास्क टू हेरौँ, यसबाट अझै क्लियर हुन्छ। जस्तो हामीसँग वाई इज कल टु एक्स स्क्वायर बाई टू भन्ने एउटा फङ्सन छ, यसमा पनि 0 to 4 बााउन्ड गरिएको छ है। यो एक्स स्क्वायर बाई टू भन्ने फङ्सन यस्तो खालको भन्छ, एउटा एक्स इक्वल टु 0 लाइन र एक्स इक्वल टु 4 लाइनमा बााउन्ड गरिएको छ। अब यसको एक्ज्याक्ट भ्यालु फाइन्ड आउट गर्दाखेरि हामीले इन्टिग्रेसन गरेर निकाल्न सकिहाल्छौँ है। एक्स स्क्वायर बाई टू दिने हो भने यो 10.667 भनेको यसको एक्ज्याक्ट भ्यालु हो। अब यसैलाई हामीले इन्टरभलहरूमा डिभाइड गरेर हेऱ्यौँ भने फेरि हामीले अझ आइडिया हुन्छ। जस्तो सुरुमा मैले दुईवटा सब इन्टरभल लिएर यसको एप्रोक्सिमेसन एरिया फाइन्ड आउट गर्दैछु, अनि एरर पनि फाइन्ड आउट गर्नु पऱ्यो। एरर कति हुन्छ त, एक्ज्याक्ट एरिया कति आयो, एप्रोक्सिमेसन एरिया कति आयो, त्यो दुईवटालाई सब्ट्र्याक्ट गऱ्यो भने त एरर पनि आउँछ। यो फिगरमा अघि जस्तै मैले एउटा 0 to 2 दुईवटा सब इन्टरभल लिएँ, 0 to 2, एउटा 2 to 4 दुईवटा इन्टरभल लिएँ भनेपछि त यो ट्रापेजियम र यो ट्रापेजियम दुईवटालाई सम गर्नु पऱ्यो नि त। दुईवटालाई सम गर्दाखेरि हाम्रो फर्मुला त्यही हो, 1/2 ब्रेथ एफ एक्स नट टू एफ एक्स वान प्लस एफ एक्स टू। अब यसमा लगेर भ्यालु राखिदिने है। अब हाम्रो भ्यालु त अघि हाम्रो फङ्सन अनुसार हामीलाई यहाँ दिएको छ, यो जुन एफ एक्स वान र एफ एक्स टूको भ्यालु यहाँ हेरौँ है त। एकफेर अगाडिपट्टिको जुन यो फङ्सन छ नि हाम्रो 1/2 एक्स स्क्वायर, यसमा लगेर भ्यालु राख्ने हो नि त है, एफ एक्स नट एफ एक्स टू निकाल्नलाई। जस्तो एफ एक्स भनेको एक्स स्क्वायर बाई टू छ भने एफ जेरो भनेको कसरी निक्लिने भयो त, 0 square by 2 गर्दाखेरि 0 आयो। त्यस्तै अब हामीलाई एफ टू निकाल्नु छ, 2 square by 2 गर्दाखेरि एफ टूको भ्यालु कति आयो, 2 आयो। फेरि एफ फोर निकाल्नु छ, 0, 2 अनि 4 निकाल्नु छ। एफ फोर भनेको 4 to the power 2/2 भनेको 8 आयो, यहाँनिर त्यसको भ्यालु 8 राखियो। यसरी यो भ्यालुहरू निकालेको है, फङ्सनल भ्यालु। अब कति आयो त, 12 आयो। अघि हाम्रो एरिया कति आएको थियो अघिल्लोमा एकफेर हेरौँ त, 10.667 आएको थियो। दुईवटा इन्टरभल लिँदाखेरि कति आयो, 12 आयो। अब एप्रोक्सिमेसन भ्यालु र एक्ज्याक्ट भ्यालुलाई सब्ट्र्याक्ट गऱ्यो भने यसको एरर आउँछ। एररलाई चाहिँ जहिले पनि हामीले एब्सोल्युट भ्यालु साइन अथवा मोडुलस साइनभित्र राख्नुपर्छ, किनकि एरर जहिले पनि पोजिटिभमा मात्रै क्यालकुलेसन हुन्छ। यसको एरर 1.333 आयो है, दुईवटा सब इन्टरभल लिँदा। अब सब इन्टरभल बढाइदिउँ, सब इन्टरभललाई चारवटामा मैले डिभाइड गरेँ। अब चारवटामा डिभाइड गर्ने हो भने पनि यसको कति आयो त भ्यालु, 11 आयो। भनेपछि यसको एरर कति देखिन्छ, 0.333। दुईवटाबाट चारवटा सब इन्टरभलमा हामीले चेन्ज गर्दा बित्तिकै हेरौँ त एरर हाम्रो धेरै कम आयो नि त।
अब यस्तै गरी फेरि यसलाई आठवटा सब इन्टरभलमा डिभाइड गरिदिउँ है, आठवटा सब इन्टरभलमा डिभाइड गरिदिउँ। आठवटा सब इन्टरभलमा डिभाइड गर्ने हो र यसलाई भ्यालुहरू राख्ने हो भने 10.875, एरर त 0.208, एकदमै मिनिमम आइसक्यो एरर। सो यहाँबाट पनि हामीले के भन्न सक्यौँ त भन्दाखेरि, नम्बर अफ सब इन्टरभलहरू बढाउँदै जाँदाखेरि एरर कम आउँदै जाँदो रहेछ है, त्यो कुरा चाहिँ हामीले क्लियर गरि नै सक्यौँ। सो अब हामीले स्पेसल्ली कोर्स वाइज जाने हो भने अब ट्रापेजोइडल रुल र सिम्पसन्स रुल दुईवटा रुलहरू हामीले पढ्नुपर्छ। न्युमेरिकल इन्टिग्रेसनको डेफिनेसन एउटा बेसिक रूपमा मैले अगाडि पनि बताइसकेको छु। सो खासमा चाहिँ यो आइडियाबाट हामीलाई के थाहा भयो त भन्दाखेरि, इट इज कन्सर्न विथ द कम्प्युटेसन अफ एन एप्रोक्सिमेसन भ्यालु फर द डिफाइनाइट इन्टिग्रल रादर देन फाइन्डिङ द एक्ज्याक्ट भ्यालु। न्युमेरिकल इन्टिग्रेसन एक्ज्याक्ट भ्यालु फाइन्ड आउट गर्न होइन कि एप्रोक्सिमेसन भ्यालु फाइन्ड आउट गर्न युज हुँदो रहेछ। भेरियस मेथड्स अफ न्युमेरिकल इन्टिग्रेसन मेथड्स आर नोन। अब न्युमेरिकल इन्टिग्रेसनको जस्तो यो एप्रोक्सिमेसन भ्यालु फाइन्ड आउट गर्ने धेरै मेथडहरू छ, त्योमध्ये हामीले अहिले हामीलाई पढ्नुपर्ने भनेको चाहिँ ट्रापेजोइडल रुल र सिम्पसन्स रुल, यो दुईवटा रुलहरू हामीले पढ्नुपर्छ। ट्रापेजोइडलको बेसिक आइडिया त मैले दिइसकेको छु, यसको अप्रोच के हो त, ट्रापेजोइडल रुलको र सिम्पसन्स रुलको अप्रोच के हो त यहाँनिर म देखाउँछु। इफ वी विस टु इभ्यालुएट अ इन्टिग्रल वेयर एफ एक्स इज कल्ड ए इन्टिग्रेन्ड, एलाई हामी लोअर लिमिट भन्छौँ है, बीलाई हामी अप्पर लिमिट भन्छौँ, देन वी क्यान फाइन्ड द भ्यालु अफ द अबोभ इन्टिग्रल एज्युमिङ एफ एक्स इज एप्रोक्सिमेसन टु पिएन एक्स। पिएन एक्स भनेको चाहिँ यान्थ अर्डर पोलिनोमियल हो। अब एफ एक्सको एरिया फाइन्ड आउट गर्नको लागि यो यान्थ अर्डर पोलिनोमियलको एरियासँग एप्रोक्सिमेट गरेर हामीले भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। भनेको हामीलाई एफ एक्स दिएको छ एउटा कुनै फङ्सन भने अर्को पोलिनोमियलसँग पोलिनोमियलको एरियासँग हामीले कम्पेयर गरेर यसको एरिया चाहिँ एप्रोक्सिमेट गर्न सक्छौँ। यसलाई चाहिँ हामी न्युटन कोर्स फर्मुला पनि भन्छौँ। अब ट्रापेज हामीले अरू धेरैमा त जानु परेन, हामीलाई चाहिँ ट्रापेजोइडल रुल र सिम्पसन्स रुलमा के हुन्छ त भन्दा, ट्रापेजोइडल रुलमा फर्स्ट अर्डर पोलिनोमियलले एप्रोक्सिमेट गर्छौँ, सिम्पसन्स वान थर्ड रुलमा हामीले सेकेन्ड अर्डर पोलिनोमियलले एप्रोक्सिमेट गर्छौँ। यो दुईवटा कुरा पहिला हामीले बुझ्नु पऱ्यो। जस्तो कुनै फङ्सन हामीसँग दिएको हुन्छ, अघि भर्खर दिएको फङ्सन जस्तो एक्स स्क्वायर बाई टू भन्ने जुन एउटा फङ्सन थियो है, अब यो फङ्सनको एरिया हामीले फाइन्ड आउट गर्दैछौँ भने हामीले अब फर्स्ट अर्डर पोलिनोमियल एउटा लाइन दिन्छ, त्यो लाइनको अन्डरको एरिया फाइन्ड आउट गर्छौँ र एप्रोक्सिमेट गर्छौँ। त्यस्तै सेकेन्ड अर्डर भएको भए फेरि पछि हामीले यसलाई डेरिभेसन पनि गरेर हेर्छौँ, तिनवटा पोइन्टहरू लिन्छौँ र यो एउटा कर्व बनाउँछौँ, प्याराबोलिक कर्व, त्यसको अन्डरको एरियासँग एप्रोक्सिमेट गर्छौँ है। अब हामीले फर्स्ट अर्डर पोलिनोमियलले ट्रापेजोइडलको एरियालाई एप्रोक्सिमेट गर्छ, सेकेन्ड अर्डर पोलिनोमियलले सिम्पसन्स वान थर्ड रुलको एरियालाई एप्रोक्सिमेट गर्छ भन्यो होइन। अब ट्रापेजोइडल रुलमा हामीले अघि के सिक्यौँ त भन्दाखेरि, एउटा ट्रापेजियम फर्म गरेर यो ट्रापेजियमको एरिया 1/2 ब्रेथ इन्टु सम अफ प्यारल साइड है, 1/2 सम अफ प्यारल साइड इन्टु हाइट, हाइट अथवा यसलाई ब्रेथ लेख्दा पनि हुन्छ, 1/2 सम अफ प्यारल साइड इन्टु ब्रेथ गरेर हामीले यसको जुन एरिया यो ट्रापेजियमको एरिया निकाल्न सिक्यौँ। अब चाहिँ हामीले यो जुन लाइन फर्म भएको छ, यो लाइनको अन्डरमा बनेको जुन पार्ट छ अथवा ट्रापेजियम छ त्यसको एरिया इन्टिग्रेसन युज गरेर अथवा फर्स्ट अर्डर पोलिनोमियलको हेल्पबाट कसरी फाइन्ड आउट गर्ने त म यहाँनिर देखाउँदैछु है। हामीले एउटा फङ्सन ए नट प्लस ए वान एक्स भन्ने फङ्सन छ, यसलाई इन्टिग्रेट गर्ने ए टु बी एफ एक्स डिएक्स भनेर यसमा इन्टिग्रेसन गरेर हेऱ्यौँ भने यहाँबाट एउटा एउटा सर्टेन एउटा भ्यालु आएको छ है। यसमा हामीले अप्पर लिमिट माइनस लोअर लिमिट गरेर यो भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। अब हामीले योभन्दा अघिल्लो स्लाइडमा जुन मैले यहाँ देखाएँ एफ ए प्लस एफ बी बाई टू, यसको भ्यालु र यसको भ्यालु त सेम आउनु पऱ्यो अनि मात्रै त्यो फर्मुला प्रुफ हुन्छ।
सो यहाँ मैले फेरि याफ ए प्लस याफ बी बाई टू निकाल्दैछु। याफ ए भनेको यो फंक्शनमा लगेर ए नट प्लस ए वान एक्समा लगेर यसलाई त हामी याफ एक्स भनेर पनि लेख्न सक्छौँ नि त। ए नट प्लस ए वान एक्समा राखेर याक्सको ठाउँमा ए राख्ने एक फेर अनि याक्सको ठाउँमा बी राख्दाखेरि यतापट्टि जुन आएको छ नि ए नट प्लस ए वान बी प्लस ए बाई टू त्यही नै आउँछ। भनेपछि त ए टु बी याफ एक्स डिएक्सको ठाउँमा हामीले कसरी लेख्न मिल्ने भयो त, वान र टूलाई कम्बाइन गर्दाखेरि ए टु बी याफ एक्स डिएक्सको ठाउँमा बी माइनस एको बी माइनस ए अनि यताको पार्टको यतिको ठाउँमा हामीले याफ ए प्लस याफ बी बाई टू गर्न सकिन्छ। अघिल्लोमा चाहिँ हामीले डाइरेक्टली फर्मुला लाएर निकालेका थियौँ, तर यहाँनिर हामीले के गर्यौँ त यो प्रुफ गर्नको लागि, यो फर्मुला प्रुफ गर्नको लागि हामीले इन्टिग्रेसनको हेल्प लियौँ, फर्स्ट डिग्री पोलिनोमियलको हेल्प लियौँ र यसको एरिया फाइन्ड आउट गर्यौँ। जस्तै एउटा इक्जाम्पल हेरौँ, सिङ्गल सेगमेन्ट ट्रापेजोइडल रुल भनेको एउटा मात्रै इन्टरभलमा हामीले कसरी फाइन्ड आउट गर्ने, अहिलेको फर्मुला अनुसार यसलाई हामीले ए टु बी याफ एक्स डिएक्ससँग कम्पेयर गर्ने हो भने हामीले यहाँ के भेट्छौँ, ए भनेको जेरो हुन्छ, बी भनेको वान हुन्छ, याफ एक्स भनेको कति भयो त वान बाई वान प्लस एक्स स्क्वायर भयो। यो गिवन पार्ट भयो, गिवन पार्ट यहाँबाट हामीले निकाल्यौँ। अब हाम्रो फर्मुलामा लगेर राखिदिने क्या यसलाई, अघि भर्खर हामीले निकालेको फर्मुलामा लगेर राखिदियो है त, म कम्प्लिट सल्युसन नै यहाँ देखाउँछु। यसको एप्रोक्सिमेसन भ्यालु फाइन्ड आउट गर्दाखेरि बी माइनस ए याफ ए प्लस याफ बी बाई टू, ए भनेको जेरो छ, बी भनेको वान छ, याफ एक्स भएपछि त याफ ए र याफ बी त निकाल्न सकिहालिन्छ नि त। एको ठाउँमा जेरो राख्यो याफ जेरो आउँछ, वान राख्यो याफ वान आउँछ। अब ट्रापेजोइडल रुल युज गर्ने हो भने बी माइनस ए बाई टू याफ जेरो प्लस याफ वान, अघिको फर्मुला जुन याफ ए प्लस याफ बी बाई टू भनेर भर्खर हामीले लेखेका थियौँ नि त, योभन्दा अगाडिको यही फर्मुला अप्लाई गरे कि, याफ ए प्लस याफ बी बाई टू अनि बी माइनस ए यो फर्मुला अप्लाई गऱ्यौँ र यसको एप्रोक्सिमेसन भ्यालु कति आयो त 0.75 आयो। यसले दिने यो एप्रोक्सिमेसन भ्यालु। नम्बर बीमा डेरिभेसन अफ कम्पोजिट ट्रापेजोइडल रुल। कम्पोजिट ट्रापेजोइडल रुल सबैभन्दा बढी हामीलाई यो फर्मुला चाहिँ अप्लाई हुन्छ एक्सर्साइजमा, सो यसको प्रुफ पनि गरिहेरौँ। इफ अ फङ्सन याफ इज कन्टिन्युस इन एबी देन ए टु बी याफ एक्स डिएक्स इक्वल्स टु याफ एक्स नट, टु याफ एक्स वान, टु याफ एक्स टू, टु याफ एक्स थ्री हुँदै याफ एक्स नाइन। सम अफ एक्सट्रिम पोइन्ट भनेको फर्स्ट र लास्टको जुन फङ्सनल भ्यालु हुन्छ त्यसलाई सम गर्ने, अरू सबैलाई टूले मल्टिप्लाई गर्ने, सम्झिन पनि सजिलो छ। वेयर एबी हेज बिन डिभाइडेड इन्टु यान सब इन्टरभल्स, यो जुन एबी भन्ने हाम्रो जुन मेन इन्टरभल हुन्छ, जुन इन्टरभलमा कर्भ बनेको हुन्छ त्यसलाई हामीले यानवटा सब इन्टरभलमा डिभाइड गर्छौँ र प्रत्येकको लेन्थ कति हुन्छ बी माइनस ए अपन यान हुन्छ। यसलाई अब हामीले फिगरेटिभ तरिकाले बुझौँ। जस्तो यहाँनिर एउटा फिगर छ वाई इक्वल टु एफ एक्स भनेर, हामीसँग यहाँ ए टु बीमा यो फिगर डिफाइन छ। ए टु बीमा डिफाइन भएको फिगरमा यहाँ हामीले अब के गर्यौँ भन्दा यसलाई यान सब इन्टरभल्समा डिभाइड गर्यौँ। यानवटा सब इन्टरभलहरू छ, एउटा ए टु एक्स वान, एउटा एक्स वान टु एक्स टू, यानवटा सब इन्टरभल भएपछि यानवटा ट्रापेजियमहरू भइ नै हाल्छ। अब हामीले यसको एरिया फाइन्ड आउट गर्नलाई प्रत्येकको एरियाको सम चाहिँ हामी निकाल्छौँ, एरिया निकाल्छौँ र सम गर्छौँ। ट्रापेजियम हामीसँग भएको यानवटा ट्रापेजियम, जस्तो हामीले एउटा ट्रापेजियमको सम कसरी निकाल्ने भन्ने त अगाडि सिकिसकेको छौँ, अब हामीले प्रत्येकको ट्रापेजियमको एरिया निकाल्छौँ है त। र त्यसको लागि सुरुमा वी ह्याभ अ कन्टिन्युस फङ्सन डिफाइन्ड इन एबी, हियर वी ह्याभ टु फाइन्ड द एरिया अन्डर द कर्भ, यो कर्भको अन्डरमा अनि यो कर्भले बाउन्ड गरेको, याक्स एक्सिसले बाउन्ड गरेको, याक्स इक्वल्स टु ए अर्डिनेटले बाउन्ड गरेको र याक्स इक्वल टु बी अर्डिनेटले, याक्स इक्वल टु बीमा भएको अर्डिनेटले बाउन्ड गरेको जुन पार्ट छ, जुन हामीले यहाँनिर भित्रपट्टि देख्छौँ, यसको एरिया फाइन्ड आउट गर्नुपर्नेछ। यसलाई हामीले ए टु बी या फ्याक्स डिएक्सले रिप्रेजेन्ट गर्यौँ, यसले त एप्रोक्सिमेसन एरिया नै दिने हो अवश्य पनि।
Now we shall divide the interval into n equally spaced sub interval. A question may bako kurala yani ramalia leg deku. So particle length katisa b minus a by n. So suruma the a dehi b sama yoda interval one it as a whole. You as a whole interval amle yan oda sub interval ma divide gore. अब यिनीहरुको त फंक्शनल भ्यालु त भइ नै हालछ जस्तो यो x नट a भनेको त x नट हो भने यो कति हुन्छ त f(x0) हुने भयो है यो x1 छ भने यो कति हुन्छ f(x1) हुने भयो यो x2 छ भने यो कति हुन्छ f(x2) हुने भयो है यसैगरी हामी सँग f(x0) f(x1) f(x2) भनेको चाहिँ सक्सेसिभ ऑर्डिनेट्स टु द पार्टिशन पॉइंट इनीहरु पार्टिशन पॉइंटहरु हो पार्टिशन पॉइंट को ऑर्डिनेटहरु किनकि यो पॉइंट भनेको त x0, f(x0) हुन्छ भनेपछि यसको यो जुन भर्टिकल लेंथ हुन्छ यो जुन भर्टिकल लेंथ कति हुने भयो त f(x0) हुने भयो यो भइसकेपछि हामीले सम अफ प्यारलल साइड भनेर जुन ट्रापेजियम को फर्मुला अप्लाई गर्छौं त्यो यसमा अप्लाई गर्न मिल्छ अब हामीले प्रत्येक पॉइंटहरुलाई जोइन गरेर ट्रापेजियमहरु फर्म गर्छौ यो दुईटा पॉइंटलाई जोइन गर्यो यो दुईटा पॉइंटलाई जोइन गर्यो यो दुईटा पॉइंटलाई जोइन गर्यो यसैगरी इफ वी जोइन एन्ड अफ ऑर्डिनेट ऑर्डिनेटहरुको एन्ड पॉइंटहरुलाई जोइन गर्ने हो भने वी हैव एन नम्बर अफ सक्सेसिव ट्रापेजियम्स एन वटा ट्रापेजियम्सहरु हुन्छ एउटा ट्रापेजियमको फर्मुला त 1/2 सम अफ प्यारलल साइड्स इन्टु डिस्टेंस बिटवीन देम यो बीच को डिस्टेंस त या छ अथवा b minus a by n हो ए फर्मुला अनुसार पहिला सुरुमा फर्स्ट ट्रापेजियम को एरिया निकाल्छौ प्रत्येक को एरिया निकालेर सम गर्ने हो भने मात्र त्यसले के दिन्छ त एप्रोक्सिमेशन एरिया दिन्छ त्यो जुन हामीलाई दिएको कर्व र त्यहाँ जुन बाउन्डेड पॉइंटहरु दिएको छ त्यसको एरिया थाहा हुन्छ त्यसको लागि हामीले पहिला एरिया अफ फर्स्ट ट्रापेजियम भनेको 1/2 f(x0) + f(x1) / h यो त फर्स्ट ट्रापेजियम को एरिया भयो त्यसपछि सेकेन्ड ट्रापेजियम को एरिया फेरि निकाल्न सकिन्छ यो त हामीले अगाडि निकाली सकेका छ नि त 1/2 सम अफ प्यारलल साइड इन्टु डिस्टेंस बिटवीन देम हो यहाँ प्रत्येक को ट्रापेजियम एउटा दुईटा तीनटा लास्ट को एउटा बीचमा पनि छ धेरै ट्रापेजियमहरु छ हामीले एटलिस्ट अगाडि तीनवटा र लास्ट को एउटा फाइन्ड आउट गर्यो भने यहाँनिर फर्मुला बनाउन सजिलो हुन्छ प्रत्येक को एरिया निकालेको है यो जस्तो फिगरमा पनि मैले यहाँ फिगरबाट फेरि देखाइदिउँ जस्तो यो x0 हो भने यो फर्स्ट ट्रापेजियम को एरिया कति हुन्छ 1/2 इन्टु डिस्टेंस बिटवीन देम सम अफ प्यारलल साइड यो फर्स्ट ट्रापेजियम को एरिया सेकेन्ड ट्रापेजियम को एरिया कति हुने भयो त 1/2 x1 + x2 ए सरी f(x0) है यो चाहिँ प्यारलल साइड f(x1) f(x0) f(x1) किनकि यो त भर्टिकल लेंथ हामीले गर् लेख्नु पर्छ f(x2) यसरी हामीले लेख्ने हो नि त सो यहाँ निर त्यही फर्मुला अप्लाई गर्यौ र h/2 सबैबाट कमन आको छ यहाँ पनि h/2 छ यहाँ पनि h/2 छ यसमा पनि h/2 लास्टमा पनि h/2 गर्दाखेरि भित्र भएकोलाई हामीले सरसरी सबै कुराहरु लेख्न सक्छौ र यहाँ के एउटा प्याटर्न देखिन्छ भन्दाखेरि फर्स्ट को पार्ट र लास्ट को पार्ट सिंगल छ अरु सबै दुई दुई वटा छ दुई दुई वटा छ यो पनि यो भन्दा अगाडि एउटा हुन्छ यहाँ हामीले नलेखेको मात्र हो अरु सबै टु टाइम्स हुने भो फर्स्ट र लास्ट को चाहिँ सम हुने भो याचको ठाउँमा हामीले b minus a by n भनेर राख्न सक्छौ किनकि अगाडि नै हामीले क्वेशनमै अथवा स्टेटमेन्टमै त्यो लेखिएको छ देयरफोर यो हाम्रो फर्मुला यो मेन फर्मुला चाहिँ यही नै हो यसैलाई हामीले f(x0) लाई y0 लेख्न पनि सक्छौ f(x1) लाई y1 लेख्न सक्छौ सर्टकटमा y0 भनेको f(x0) डिनोट गर्दाखेरि फर्मुला यसरी याद गर्न पनि सकिन्छ अथवा अब यो भित्रको सम लाई फर्स्ट र लास्ट लाई प्लस को फर्ममा लेख्ने अरु सबैलाई f a plus i h है i को भ्यालु चाहिँ रन गर्दै जान्छ के a plus 1 भनेको सेकेन्ड टर्म आयो त्यसपछि फेरि a plus 2 गर्यो भने फेरि अर्कोको भ्यालु आयो यसरी हामीले समिसन को फर्ममा 2 टाइम्स f(x0) f(x1) गर्दै f(x1) f(x2) स्पेशियली 1 बाट सुरु हुन्छ सो त्यसरी हामीले 1 राख्यो भने a plus h गर्दाखेरि x1 आउँछ a plus 2 h गर्दाखेरि x2 आउँछ
यसरी हामीले सम को फर्ममा समिशन को फर्ममा पनि लेख्न सक्छौँ। अब हामीले ट्रापेजोइडल रूल को त लगभग लगभग आइडिया हामीलाई थाहा भइसकेको छ। यसलाई म सम अपमा समराइज गर्दैछु। यदि फंक्शन कन्टीन्युअस इन क्लोज इन्टरवल छ भने त्यसको जुन फर्मुला हुन्छ मेन फर्मुला हामीलाई यो याद गर्नुपर्ने हुन्छ है। यो चाहिँ हामीलाई एकदमै एक्सर्साइजमा बार बार हामीले लेख्नुपर्छ। याद गर्दा कसरी याद गर्ने? याज बाई टू सम अफ एक्सट्रिम पोइन्ट। सम अफ एक्सट्रिम पोइन्ट भनेको फर्स्ट र लास्ट प्लस टू टाइम्स रिमेनिङ, बाँकी रहेकोलाई टू टाइम्स गर्ने। टू टाइम्स एफ एक्स वान, टू टाइम्स एफ एक्स टू है। अनि याज भनेको पनि हामीले निकाल्नुपर्छ, यो पनि हामीलाई याद हुनुपर्छ। बी माइनस ए बाई एन। जस्तो नम्बर अफ सब इन्टरवल, यो नोटले पनि हामीलाई एकदमै हेल्प गर्छ एक्सर्साइज गर्नको लागि। नम्बर अफ सब इन्टरवल यान छ, जस्तो एउटा सिम्पल फिगर बनाएर यहाँनिर देखाउँछु मैले। नम्बर अफ सब इन्टरवल भनेपछि त जस्तो यहाँ यो एक्स नट भयो, यो एक्स वान भयो, एक्स टू भयो। यहाँ नम्बर अफ सब इन्टरवल कतिवटा छ? दुईवटा छ, एउटा एक्स नट टू एक्स वान, एउटा एक्स वान टू एक्स टू। यान भनेको कति भयो? टू भयो। त्यसो हो भने पार्टिसन पोइन्ट कतिवटा छ? त पोइन्ट त तिनवटा छ, एउटा एक्स नट, एउटा एक्स वान, एउटा एक्स टू। सो पार्टिसन पोइन्ट कतिवटा छ? तिनवटा छ। यहाँबाट हामीलाई के थाहा भयो त भन्दा पार्टिसन पोइन्ट भन्दा नम्बर अफ सब इन्टरवल एकले कम हुन्छ, अथवा नम्बर अफ सब इन्टरवल भन्दा पार्टिसन पोइन्ट एकले बढी हुन्छ। त्यही कुरा यहाँ मैले नोटमा लेखिदिएको छु। इफ नम्बर अफ सब इन्टरवल इक्वल टु यान, देन नम्बर अफ पार्टिसन पोइन्ट्स विल बी यान प्लस वान एन्ड वाइस वर्सा है। यो चाहिँ हामीले पार्टिसन पोइन्ट भन्दा नम्बर अफ सब इन्टरवल एकले कम हुन्छ, अथवा नम्बर अफ सब इन्टरवल भन्दा पार्टिसन पोइन्ट एकले बढी हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। आजको क्लास यति नै गरौँ है। आजको क्लासमा मैले ट्रापेजोइडल रुलको डेरिभेसन, यसको कन्सेप्टहरू दिएँ। अब नेक्स्ट क्लासमा फेरि मैले ट्रापेजोइडल रुल युज गरेर गर्ने प्रब्लमहरू, एप्रोक्सिमेसन भ्यालुहरू कसरी फाइन्ड आउट गर्ने, एक्ज्याक्ट भ्यालु र एप्रोक्सिमेसन भ्यालु फाइन्ड आउट गरेर त्यसको एरर कसरी फाइन्ड आउट गर्ने भन्ने जस्तो क्वेसनहरू लिएर आउनेछु। त्यसको लागि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, र यदि साथीहरूलाई सेयर गर्नुभएको छैन भिडियोहरू भने सेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू सो मच।